ओम नमः शिवाय। हर हर महादेव। हामी आज 64 ज्योतिर्लिङ्गहरूका विषयमा श्रवण गर्न गइराखेका छौँ। सर्वप्रथम हामी यो आदिर्लिङ्ग कुशेश्वर ज्योतिर्लिङ्गको विषयमा यो भिडियोको माध्यमबाट जान्ने प्रयत्न गर्छौँ। सबैभन्दा पहिले हामीले बुझ्नुपर्ने कुराहरू, नेपाल मण्डलमा मात्रै 3,51,05,00,000 वटा तीर्थहरू छन् भनेर स्कन्द पुराणले स्पष्ट रूपमा व्याख्या गरेको छ, जसमध्येमा 64 वटा ज्योतिर्लिङ्गको दिव्य तीर्थ र दिव्य महिमा महत्त्वपूर्ण तीर्थका रूपमा वर्णन गरिएको छ। जसमा अब यो श्रावणको परम पवित्र महिनामा कमसेकम सबै ज्योतिर्लिङ्गहरूमा गएर दर्शन गर्ने किसिमको अवसर त हामीलाई असहज हुन सक्छ, समय परिस्थिति वर्षातको समय। त भिडियोको माध्यमबाट कमसेकम केही न केही महिमा जानेर हामी यहीँबाट भगवान परमात्मा प्रभुको दर्शन गर्ने प्रयत्न गरौँ। जसमा सबैभन्दा पहिले 64 वटा ज्योतिर्लिङ्गहरूमा पहिलो ज्योतिर्लिङ्गका रूपमा कुशेश्वर महादेवका लागि वर्णन गरिएको छ, जसलाई आदि लिङ्ग ज्योतिर्लिङ्गेश्वर भनेर पनि पुकार गरिन्छ, जो काठमाडौँदेखि 83 किलोमिटर पूर्व सिन्धुली जिल्लाको दुम्जा भन्ने परम पवित्र पावन स्थलमा रहेको छ। रामेछाप, त्यसै गरी सिन्धुली र काभ्रेको सङ्गम स्थलमा अनि सुवर्णकोशीको सुनकोशीको किनारमा रहेको परम पावन र परम पवित्र ज्योतिर्लिङ्ग हो कुशेश्वर ज्योतिर्लिङ्ग, जहाँ जुन तीर्थलाई हाम्रो शास्त्रले दुर्गा तीर्थका रूपमा वर्णन गरेको छ, त्यो पावन स्थलमा भगवान विराजमान हुनुहुन्छ कुशेश्वर महादेवका रूपमा, जहाँ लीलावती अर्थात् रोशी नाम गरेको गङ्गा, त्यसै गरी रोहमती नाम गरेको गङ्गा, सुवर्णकोशी गङ्गाको परम पावन र परम पवित्र स्थलमा विराजमान हुनुभएको छ भगवान परमात्मा भोलेनाथ, जहाँ जसको भौगोलिक अवस्था वर्णन गर्नु पर्दाखेरि भगवान कुशेश्वर महादेवको पूर्वपट्टि सुनापति पहाड अर्थात् कुशेश्वर महादेवको उत्तरपट्टि सुनापति पहाड जो रामेछाप जिल्लामा अवस्थित छ हो, त्यो पहाड देखिन्छ। त्यसै गरी पश्चिमतर्फ काभ्रेको तिमाल पर्वत अत्यन्त परम पवित्र र सुशोभित रूपमा देखिन्छ। त्यसै गरी दक्षिणतर्फ महाभारत पर्वत श्रृङ्खलाले परिपूर्ण भएको दिव्य स्थल छ र पूर्वतिर सुनकोशीको अत्यन्त परम पवित्र र पावन फाँट र बगर महत्त्वपूर्ण रूपमा हामी दर्शन पाउँछौँ। बीचमा रहेको परम समथल र पावन स्थलका बीचमा भगवान परमात्मा प्रभु कुशेश्वर महादेवका रूपमा विराजमान हुनुभएको छ। त यो मन्दिर विशेष गरेर यहाँ निवेदन गर्नु पर्दाखेरि गुम्बद शैलीका बीचमा मन्दिर निर्माण भएको छ, जहाँ विशेष गरेर चारपट्टि 4वटा ढोकाहरू छन्, जसको मूल ढोका भनेको दक्षिणतर्फ अवस्थित रहेको छ। त गुम्बद शैलीको दिव्य मन्दिरमा 4वटा चोसाहरूमा अर्थात् कोणहरूमा 4वटा गजुरहरू र बीचमा एउटा गजुर गरेर जम्मा 5वटा गजुरहरूले परिपूर्ण बनेर रहेको मन्दिर छ, जुन मन्दिर वर्तमान समयका यसमा एक तला मन्दिरका रूपमा स्पष्ट रूपमा दर्शन पाइन्छ। र भगवान परमात्मा प्रभु आदि ज्योतिर्लिङ्गेश्वर परमात्मा कुशेश्वर महादेवको दिव्य ज्योतिर्लिङ्गको दर्शन करिब 2 फुटको उच्च रूपमा कालो वर्णको दिव्य स्वरूपको दर्शन हामीले प्राप्त गर्दछौँ, जस अन्तर्गत मन्दिरको वरिपरि हरियाली दिव्य वातावरणले परिपूर्ण भएको छ। आँपका वृक्षहरू, पिपलका वृक्षहरूले परिपूर्ण भएको दिव्य स्थल मन्दिरमा दर्शन प्राप्ति गर्न सकिन्छ। अत्यन्त मनोहर र परम पावन र परम पवित्र स्थल दिव्य मन्दिरमा रहेको छ। त्यसदेखि बाहेक भगवान भोलेनाथको स्वरूपदेखि बाहेक यहाँ बटुक भैरवको दर्शन, त्यसै गरी गएर भगवान नन्दीश्वरको दर्शन, त्यसै गरी हनुमानजीको दर्शन मन्दिर परिसरमा, त्यसै गरी गएर पार्वती स्तम्भको दर्शन र पितृतीर्थको दर्शन
मार्कण्डेय तीर्थको दर्शन, त्यसै गरी दुर्गा तीर्थको दर्शन, यी पावन तीर्थहरूको दर्शन त्यस स्थलका बीचमा दिव्य रूपमा पाइन्छ। त यो आदि ज्योतिर्लिङ्गेश्वर भगवान कुशेश्वरको उत्पत्तिको कथा प्रसङ्गमा यहाँनिर स्कन्द पुराणको हिमवत खण्डमा वर्णन गरे अनुसार यहाँ कुनै समयको कुरो हो, ब्रह्मदेव जब सृष्टिका लागि अगाडि बढ्न सक्नु भएन, ब्रह्माजीले पनि उनी परमात्मा प्रभु भोलेनाथको तपस्या सुवर्ण कौशिकी ऋषिको पावन परम पवित्र सङ्गमका बीचमा र त्यही पावन तीर्थमा जहाँ अहिले कुशेश्वर महादेव हुनुहुन्छ त्यही आएर ब्रह्मदेवले धेरै वर्ष पर्यन्त तपस्या गर्नुभयो सृष्टि विस्तारका लागि, सृष्टिलाई अगाडि बढाउनका लागि परमात्मा प्रभुको दिव्य शक्तिको आवश्यकता भयो। त कयौं वर्षसम्मको पवित्र ब्रह्माको तपस्यादेखि भोलेनाथ चौपट्ट खुसी भएर अनि दिव्य दर्शन मिल्यो। कसरी भन्दाखेरि उसको टुप्पोको स्वरूपमा भगवान परमात्मा प्रभुको दिव्य दर्शन मिल्यो। त उसको टुप्पोको स्वरूपमा परम पवित्र र पावन स्वरूपमा भगवान भोलेनाथको दिव्य दर्शन प्राप्ति गरिसकेपछि ब्रह्मदेवले त्यसभन्दा पछाडि संसारमा उनी भोलेनाथको शक्तिलाई अगाडि बढाउँदै त्यसभन्दा पछाडि उहाँले अब अनेकौं प्रकारका सृष्टिहरूलाई अगाडि बढाउनका लागि सफल हुनुभयो। ब्रह्मदेवलाई उसको टुप्पोको स्वरूपमा दर्शन दिएको पावन र परम पवित्र स्थल भएका कारणले जुन ज्योतिर्लिङ्गका लागि हामी कुशेश्वर महादेव भनेर नामाकरण गरिएको छ र दर्शन प्राप्ति गर्दछौँ। हो, यस्तो परमात्मा प्रभुको परम पावन र परम पवित्र दर्शन कुशेश्वर महादेवका रूपमा त्यो स्थलमा पाइन्छ। त्यसै गरी विश्वामित्रको परम पवित्र र पावन तपोस्थली पनि हो त्यो, जहाँ गुरु विश्वामित्रको परम पवित्र र पावन तपोस्थली हो, जुन तपस्याको स्थलमा विश्वामित्र नाम गरेको ऋषि पावन रूपमा तपस्या गरेको गुफा अहिले समेत हामी दर्शन प्राप्ति गर्न सक्दछौँ। र इन्द्र आदि गरेका देवताहरू विश्वामित्रको तपस्यादेखि डराएर अनि अप्सरा मेनकालाई पठाएर तपस्या भङ्ग गरेको परम पवित्र स्थल पनि आज त्यही कुशेश्वर महादेवको परिसरमा रहेको विश्वामित्रको गुफा दिव्य दर्शन प्राप्ति गरिन्छ हुन्छ। त्यसै गरी गएर त्यस्तो परम पवित्र र पावन स्थलका बीचमा दुर्गा तीर्थका रूपमा पनि वर्णन गरिएको छ, जहाँ दुर्गा तीर्थ भनेर किन पुकार गरिन्छ भन्दा शुम्भ निशुम्भ आदि गरेका राक्षसहरूले जतिखेर देवताहरूलाई ठुलो दुःख र कष्ट प्रदान गरे, तत्पश्चात देवताहरूले पनि आज प्रार्थना गर्दै पुकार गर्दै अनि त्यही स्थलमा आएर सुवर्ण कौशिकको सुनकोशीको पावन स्थलमा तटमा आएर तपस्या गर्नुभयो र आमा भगवतीले दिव्य दर्शन प्रदान गर्नुभयो। र आमा भगवती आश्विन महिनाको शुक्ल पक्ष अष्टमी तिथिका बेला प्रकट हुँदै समस्त देवताहरूका लागि अभयता प्रदान गर्ने अर्थात् राक्षसहरूको भयबाट मुक्त गराउने वचन दिव्य टक्राउनु भएका कारणले त्यो पावन स्थललाई दुर्गा तीर्थ पनि भनेर पुकार गरिन्छ। ठाउँ एउटै हो तर अनेकौं किसिमका तीर्थ र पावन भूमिका रूपमा हामी दर्शन प्राप्ति गर्दछौँ। जुन पवित्र र पावन भूमिका बीचमा बाला चतुर्दशी, शिवरात्रि, हरितालिका, पौष शुक्ल पूर्णिमा आदि गरेका पावन तिथिहरूमा दिव्य मेला लाग्ने गर्दछ। र अब कुशेश्वर महादेवको दर्शनका कारणले सबैभन्दा पहिले अभयता प्राप्ति हुन्छ र त्यसै गरी गएर यदि सन्ततिहरूमा कुनै उन्नति समुन्नति प्रगतिको अवरोध बनेको रहेछ भने उन्नति समुन्नति र प्रगतिका बाटाहरू प्रशस्त बन्दछन्। त्यसै गरी गएर मुक्तिको गतिसहित प्राप्ति हुन्छ र जसले पञ्चामृत स्नान पूर्वक भगवान भोलेनाथको दिव्य मन्दिरमा दर्शन गर्नुहुन्छ, ओम नमः शिवाय पावन मन्त्रहरू जप गर्नुहुन्छ, रुद्राभिषेक गर्नुहुन्छ, गराउनुहुन्छ, सबैका लागि सबै मनोवाञ्छाहरू पूर्ण हुने किसिमको विश्वास आज त्यो परम पवित्र स्थलमा रहेको छ। त्यति मात्रै होइन, याद गर्नुहोला, विशेष गरेर त्यो पावन
र त्यो परम पवित्र स्थलमा श्रावणमयका महिनाका बीचमा दर्शन मात्रै गरियो भने पनि सबै मनोवाञ्छाहरू पूर्ण हुन्छन्। यस्तो पावन स्थलका बीचमा कुनै दिन ब्यादा घुम्दै फिर्दै आएर पौराणिक कहानी अनुसार घुम्दै फिर्दै आएर त्यही पावन पवित्र सुवर्ण कौशिकीको तटमा रातको समय गुजार्नका लागि बेलपत्रको वृक्षमा बसिराखेका थिए। त्यही दिन सारा प्रकारले शिवरात्रिको परम पावन र परम पवित्र पर्व रहेछ र जसबाट बेलपत्रका पातहरू झरेर भगवान भोलेनाथमा समर्पित भए। ब्यादालाई परमात्मा भोलेनाथको दिव्य दर्शन प्राप्ति भएर ब्यादा पनि हिंसाको बाटो छोडेर भगवान परमात्मा प्रभुको दिव्य उपासना र त्यसै गरी भक्तिको बाटोमा शरीक हुन सफल भए भने यस्ता भोलेनाथको कृपा परम पवित्र रहेको 64 ज्योतिर्लिङ्गमा आदि लिङ्गका रूपमा वर्णन रहेको पावन नेपाल मण्डल तीर्थमय भूमिको आज सिन्धुलीको दुम्जा नाम गरेको स्थलमा रहेको यो कुशेश्वर भगवानको दिव्य दर्शनले हामी सबैको मनोवाञ्छाहरू पूर्ण हुन् र कमसेकम जानै नपाए पनि हामीले यो भिडियोको माध्यमबाट त्यहाँको स्वरूप, त्यहाँको अवस्था, त्यहाँको भगवान भोलेनाथको उत्पत्ति स्थल र त्यहाँको दिव्य महिमा जान्नका कारणले पनि हामीलाई दर्शन गरे बराबर पुण्य प्राप्ति हुन्छ। र याद गर्नुहोला, यदि भिडियो श्रवण गरिसकेपछि यसलाई लाइक शेयर त्यसै गरी कमेन्ट गर्न नभुल्नुहोला। सबैलाई जानकारी गराउनुहोला। ओम नमः शिवाय। जय कुशेश्वर महादेव।